सो हेलो एन्ड नमस्ते साथीहरू, लङ टाइम नो सी। धेरै पछि म तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर अगाडि आएको छु र केही कारणवश तपाईँहरूमाझ आउन सकिएको थिएन, त्यसको लागि एकदमै हृदयदेखि क्षमाप्रार्थी छु। र आजको भिडियो चाहिँ तपाईँहरूले टाइटलमा हेरिसक्नुभयो होला, आजको भिडियो हामी बेनेली मोटरसाइकलको नयाँ प्राइज लिस्टिङको बारेमा भन्नेछु र केही बाइकहरूको प्राइज बढेको छ भने बेनेली सँगसँगै अरू किवेको बाइकहरू पनि नेपालमा आएको छ, त्यसको पनि प्राइसको बारेमा हामी छलफल गर्नेछौँ र नयाँ लन्च गरेको बाइकहरूको पनि प्राइसको बारेमा कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परे लाइक गरिदिनु होला, कमेन्टहरू केही छ भने राखिदिनु होला। भन्दै लेट्स स्टार्ट द ब्लग। सो साथीहरू, स्टार्ट गरौँ बेनेलीको सबभन्दा सानो सिसीको सेगमेन्टबाट, त्यो हो TNT 135। अहिले रेट चाहिँ 2,75,000 राखिएको छ र 2,75,000 जुन पहिला थियो उसको त्यही नै छ र अहिलेलाई यो बाइक चाहिँ मार्केटमा तपाईँहरूले 2,75,000 पाइरहेको अवस्था छ। यो आर्थिक वर्षभरि, अब आउने आर्थिक वर्षभरि तपाईँले त्यही रेटमा यो बाइक पाउनुहुनेछ। त्यसै गरी अर्को मोडल छ TNT 15। यो बेनेली मोटरसाइकलको वान अफ द मोस्ट सेलिङ बाइकमध्ये एक पर्छ र बेनेली मोटरसाइकलको सबभन्दा बढी बिक्ने मोटरसाइकल र सँगसँगै नेपालको तपाईँको सबैभन्दा चाहिँ सस्तो 150 सेगमेन्टमा पर्ने बाइकमा पनि यो पर्छ भने यसको रेट हो 2,47,500। यसको रेट पहिला 2,30,000 थियो, त्यसपछि 38 भएर आयो र अहिले आएर 2,47,500 भएको छ। त्यसै गरी जाउँ अब बेनेली नेपालले सबैभन्दा बढी बिक्री गर्दै आएको, आफ्नो ब्रान्ड अन्तर्गत बिक्री गर्दै आएको बाइकतिर, र यो हो 150i, बेनेली 150i, TNT 150i पनि भन्छन् यसलाई, जो चाहिँ 2-3 चोटि बढ्दै गएको छ। पहिला 3,15,000, त्यसपछि बढ्दै गएर तपाईँको 3,38,000 र अहिले तपाईँको 3,23,000 भयो, त्यसपछि सरी 3,23,000 भयो, त्यसपछि अहिले आएर तपाईँको 3,43,000 भइसकेको छ। यसको रेट चाहिँ 3,43,170 रुपियाँ भनेर कोट गरेको छ अहिले बेनेली नेपालले भने। यो चाहिँ तपाईँले पाउनुहुनेछ यो आर्थिक वर्षभरि 3,43,170 रुपियाँमा कुनै पनि नेपालको यो बेनेलीको डिलरसिप अन्तर्गत। र अब लाग्छौँ हामी बेनेली नेपालले भर्खरै लन्च गरेको बाइकतिर, त्यो हो 180S, जुन चाहिँ यो लग्न अगाडि लन्च गरेको थियो। यो 180 सेगमेन्टमा पहिलो मोटरसाइकल हो जुन बेनेली नेपालले लिएर आएको छ र यसको तपाईँको कलरको अनुसार रेट छुट्याइएको छ। जुन 302S को पनि नेपाल बेनेली नेपालले जुन छुट्याएको छ त्यही किसिमले यसको पनि छुट्याएको छ। यसको रेड, व्हाइट र ब्ल्याकको चाहिँ कलरको रेट हो 4,30,000 भने यसको नियन कलरको रेट छ 4,40,000। यो आर्थिक वर्षमा तपाईँले नेपालको यो लकडाउन खुलेपछि तपाईँहरूले नेपालको सबै सोरुममा यो बाइक पाउन सक्नुहुनेछ र यसको रेट हुनेछ 4,30,000 र 4,40,000। कलर अनुसार नियनको 4,40,000 हुन्छ भने तपाईँको अरू बाइक, अरू जुन कलरहरू छ यसमा रेड, व्हाइट र ब्ल्याक, यसको तपाईँले 4,30,000 यो बाइक पाउन सक्नुहुनेछ। त्यसै गरी अब जाउँ BN251। BN251 रेट हो 5,20,000, जुन चाहिँ पहिलेदेखि जुन थियो त्यही नै छ, कायमै छ। लियोन्चिनो 250 तपाईँले नेपालमा 6,30,000 250cc लियोन्चिनोलाई 6,30,000 किन्न सक्नुहुनेछ। त्यसै गरी TRK251 पनि त्यही नै रेट छ, दुइटैको सेम रेट छ, 251 र लियोन्चिनो 250 र TRK251 6,30,000, जुन पहिला यो लकडाउन अगाडि जे थियो त्यही नै छ। अहिले आएर त्यसपछि नियोन 302S 9,60,000 छ भने 302S अरू कलरको ब्ल्याक र व्हाइट, यसमा रेड आउँदैन नेपालमा, बाहिर छ तर नेपालमा छैन। यो क्वेसनहरू पनि धेरैले गर्नुहुन्छ, रेड कलरको जुन 302S छ त्यो नेपालमा छ कि नै भनेर। त्यो चाहिँ अहिलेलाई चाहिँ हामीले ब्ल्याक र व्हाइट मात्रै पाउन सक्छौँ नेपालमा। त्यसको रेट हुनेछ 9,35,000 यो वर्षभरि भने। अब 600i जुन नयाँ मोडल छ, पुरानो मोडल हामीहरूले त्यही 20,00,000 रेन्जसम्म पाइराखेका थियौँ 600i भने। अब पुरानो मोडल आउन डिस्कन्टिन्यू हुन्छ र नयाँ मोडल आउँदैछ। 2020 मोडल 600i रेट हुनेछ 23,58,000 रुपियाँ, जुन
बेनेली नेपालले यसको कोड गरेको छ र यो लकडाउन पछाडि यो पनि तपाईँहरूले सोरुममा पाउन सक्नुहुनेछ। त्यसै गरी यो अब अर्को जुन बाइक छ यो 180 लन्च गरिरहेको थियो काठमाडौँमा, त्यसको बारेमा कुरा गर्नेछौँ। त्यो हो 752S भन्छन् यसलाई, र यो डबल सिलिन्डर इन्जिन भएको बाइक हो। 600i 600cc भए पनि चारवटा सिलिन्डर थियो भने यो चाहिँ टोटली डिफ्रेन्ट इन्जिन हो, र यसको तपाईँको प्यारालाल ट्विन इन्जिन छ यसमा, र 752 चाहिँ यसको 2S चाहिँ यसको मोडल नम्बर हो। र यसै गरी यसको रेट हुनेछ 25,15,000, 25,15,000 यसको रेट हुनेछ, र यो वर्षभरि हुनेछ, र तपाईँले यो अहिले तपाईँहरूलाई सोरुममा उपलब्ध छ, तपाईँले यसलाई अर्डर गर्न सक्नुहुनेछ। त्यसै गरी जाउँ अब अर्को ब्रान्डतिर जुन चाहिँ किवे हो, र तपाईँहरूले अब हेर्न सक्नुहुनेछ नेपालभरि किवे र बेनेली बाइकहरू, किवे ब्रान्ड र बेनेली ब्रान्डका बाइकहरू एउटै सोरुमबाट बिक्री हुनेछन् र एउटै छतमुनि बिक्री हुनेछ। सो किवेको दुईवटा चाहिँ मोडल लन्च भएको छ नेपालमा, त्यो हो पेटागोनियन इगल 250 र केलाइट 202। सो अब जाउँ यसको प्राइसतिर। पेटागोनियन इगल 250 प्राइस 454,000 तोकिएको छ, र यसको 454,000 तोकिएको छ, र यसको इन्जिन चाहिँ डबल सिलिन्डर इन्जिन हो। डबल सिलिन्डर इन्जिन तपाईँले 250cc सेगमेन्टमा मजाले पाउन सक्नुहुनेछ, र त्यो पनि 454,000 रेन्जमा। भने केलाई 202 चाहिँ सिङ्गल सिलिन्डर इन्जिन हो, र यो अलिकता स्पोर्ट क्रुजिङ टाइपको बाइक हो। केलाई 202 प्राइस रहनेछ 407,000 यो वर्षभरि, र तपाईँहरूले यो बाइकलाई चाहिँ नेपालको बेनेलीकै सोरुमभित्र गएर एउटै छतमुनि दुइटै ब्रान्डका बाइकहरू मजाले किन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। सो गाइज, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, पक्कै पनि उपलब्धिमूलक भयो होला भनेर आशा राखेको छु, र केही छ भने प्लिज तपाईँहरूको कुराहरू अगाडि राख्नु नै हुनेछ कमेन्ट थ्रु भनेर आश गरेकै छु। र तपाईँहरूले एकदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई, र लाइक कमेन्टको कुरा त छँदैछ। यति भन्दै दिस इज मी सौरभ साइनिङ अफ, सेइङ चाओ, जय नेपाल।